म तपाईहरुलाई भनौं हजुरहरुले एकचोटी कमेन्ट्स गर्नुस् त जुन मानवको जुन एबिलिटी हुन्छन् त्यो कति प्रकारको एबिलिटी हुन्छन् मानवसँग कति प्रकारको एबिलिटी हुन्छन् हजुरहरुले कहिले गुगलमा सर्च गर्नुभयो कसैले गुगलमा सर्च गर्नुभयो कि मानवको जुन एबिलिटी जुन हुन्छन् जुन क्षमता जुन हुन्छन् त्यो कति प्रकारको हुन्छन् गुड मंजू जी गुड दुई प्रकारको हुन्छन् हजुरले ध्यान दिनु होला जुन ह्युमन को जुन हजुरहरु ध्यान दिनुस् ह्युमन को जुन एबिलिटी हुन्छन् त्यो दुई प्रकारको हुन्छन् एउटा एबिलिटी जुन हुन्छन् हजुरहरुले ध्यान दिनु होला एउटा हुन्छन् फिजिकल एबिलिटी हैन एउटा हुन्छन् मेन्टल एबिलिटी एउटा हुन्छन् फिजिकल एबिलिटी एउटा हुन्छन् मेन्टल एबिलिटी त्यसपछि हजुरले के विचार गर्नु होला हजुरले ध्यान दिनुस् अहिले जुन 21st सेन्चुरीमा जुन व्यक्तिको मेन्टल एबिलिटी जति हाई हुन्छन् त्यो व्यक्ति त्यति सफल हुन्छन् यो कुरा हजुरहरुले एकदमै ध्यान दिनु होला त्यति हाई हुन्छन् यदि तपाईको मेन्टल एबिलिटी यदि हाई छ भने बुझ्नुस् तपाईको स्यालेरी पनि हाई हुन्छन् त्यो निश्चित हुन्छन् र त्यसपछि हजुरहरुले के विचार गर्नु होला कि मेन्टल एबिलिटी टेस्ट गर्न हजुरलाई के गर्छन् उसले दुई प्रकारको क्वेशन उसले बनाउँछन् हजुरहरुले विचार गर्नु होला यो मेन्टल एबिलिटी टेस्ट गर्नको लागि दुई किसिमको उसले के गर्छन् क्वेशन चाहिँ निर्माण गर्छन् मेन्टल एबिलिटी टेस्ट गर्नको लागि एउटा चाहिँ लेफ्ट ब्रेन को लागि निर्माण गर्छन् यस्तो क्वेशन जुन क्वेशनले के गर्दिन्छन् तपाईको लेफ्ट ब्रेनलाई एक्टिभेट गर्दिन्छन् अर्को प्रकारको जुन क्वेशन हुन्छन् उसले के गर्दिन्छन् त्यो क्वेशनले के गर्दिन्छन् कि राइट ब्रेनलाई एक्टिभेट गर्दिन्छन् यदि तपाईको दुबै ब्रेन यदि एक्टिभेट छ भने बुझ्नुस् तपाईको इन्टेलिजेन्स लेभल हाई छ यदि तपाईको इन्टेलिजेन्स लेभल यदि हाई छ भने बुझ्नुस् तपाईको हरेक सब्जेक्ट के हुन्छन् हाई हुन्छन् यसैलाई त हामी आईक्यू भन्छौं अब तपाईलाई के सोच्नु पर्छ कि लेफ्ट ब्रेन को लागि कस्तो क्वेशन उसले डिजाइन गर्छन् भने हजुरले ध्यान दिनु होला यदि तपाईको क्वेशनमा भर्ब छ भने बुझ्नुस् यस्तो क्वेशनले के गर्दिन्छन् तपाईको लेफ्ट ब्रेनलाई एक्टिभेट गर्दिन्छन् यदि कुनै पनि क्वेशनमा भर्ब छ भने बुझ्नुस् यसैलाई हामी के भन्छौं भर्बल इन्टेलिजेन्स टेस्ट यसैलाई हामी भन्छौं भर्बल इन्टेलिजेन्स टेस्ट भन्छौं त्यही हो यो भर्बल इन्टेलिजेन्स टेस्ट फेरि ध्यान दिनुस् भर्ब पनि हुन्छ नम्बर पनि हुन्छ नि यस्तो पनि क्वेशन हुन्छ जहाँ भर्ब पनि हुन्छ नम्बर पनि हुन्छन् यस्तो यदि क्वेशन छ भने हामी यसैलाई भन्छौं के मैथमेटिकल एबिलिटी टेस्ट यसैलाई हामी भन्छौं मैथमेटिकल एबिलिटी टेस्ट यही हो मैथमेटिकल एबिलिटी टेस्ट यसरी हजुरहरुले ध्यान दिनु होला फेरि ध्यान दिनुस्
यदि क्वेशनमा फिगर छन्, पिक्चर छन्, फोटो छन् भने यस्तो क्वेशन यदि तपाईले सोल्भ गर्न सक्नुहुन्छ भने बुझ्नुस् तपाईको राइट ब्रेन चाहिँ के हुँदैछन्, एक्टिभेट हुँदैछन्, पावरफुल हुँदैछन्। यसै तपाईको राइट ब्रेन चाहिँ के होस्, एक्टिभेट होस्, पावरफुल होस्। यसको लागि यस स्पेशल जुन रिजनिङ टेस्ट जुन छ नि, यसैको लागि, यसैलाई हामी के भन्छौं, स्पेशल रिजनिङ टेस्ट। यो यही हो। यो टेस्टले के गर्दिन्छन्, तपाईको राइट ब्रेनलाई एक्टिभेट गर्दिन्छन्, जसमा के हुन्छन्, फिगर हुन्छन् अथवा भिजुअल रिजनिङ जुन टेस्ट हो, यो टेस्टले तपाईलाई के गर्दिन्छन्, राइट ब्रेनलाई एक्टिभेट गर्दिन्छन्। भिजुअल टेस्टले जसमा के हुन्छन्, पिक्चर हुन्छन्, फोटो हुन्छन्, ड्राइङ हुन्छन्। यसरी जम्मा मेन्टल एबिलिटी टेस्ट को लागि यसरी तपाईहरुलाई के गर्नुपर्छन्, जम्मा 4 वटा पाठ के गर्नुपर्छन्, पढ्नुपर्छन्। हैन दीपक जी, यसरी तपाईहरुलाई के गर्नुपर्छन्, जम्मा 4 वटा पाठ पढ्नुपर्छन्। र तपाईहरुको सिलेबसमा आधारभूत तहमा हैन कति मार्क्सको छन्, आधारभूत तह कति मार्क्सको हो, 10 मार्क्सको हैन, र माविमा 16 मार्क्स। यसरी हजुरहरुले, र म तपाईलाई भनौं, यदि तपाईलाई सिलेक्सन सम्म पुग्नु छ भने हजुरहरुले एकदमै ध्यान दिनु होला। तपाईको बौद्धिक क्षमता मतलब मेन्टल एबिलिटी के हुनु पर्छन्, हाई हुनु पर्छन्। अहिले सम्मको इतिहासमा जसको मेन्टल एबिलिटी मतलब जसको आईक्यू हाई छ, त्यो व्यक्तिले सिलेक्सन सम्म पुगेको छ। यो अहिले सम्मको इतिहासले त्यही भन्दैछन्। हजुर एकदमै ध्यान दिनु, एक्जाम दिनु र सिलेक्सन सम्म पुग्नु फरक हो। यो कुरा हजुरहरुले एकदमै ध्यान दिनु होला। र म तपाईलाई भनौं, यदि तपाईको इन्टेलिजेन्स लेभल, यदि आईक्यू लेभल हाई छ भने निश्चित बुझ्नुस् कसैले तपाईको सिलेक्सन रोक्न सक्दैन, त्यो निश्चित हो। यसकारण तपाईहरु के गर्नुला, जे भए पनि तपाई आफ्नो आईक्यू लेभल निश्चित हाई गर्नु होला। जसरी भए पनि, जस्तै फिजिकल फिटनेस को लागि तपाईलाई फिजिकल एक्सरसाइज गर्नुपर्छन्, त्यस्तै मेन्टल फिटनेस को लागि तपाईलाई के गर्नुपर्छन्, मेन्टल एक्सरसाइज गर्नुपर्छन्। र मेन्टल एक्सरसाइज को लागि सधैं तपाईलाई के गर्नुपर्छन्, आईक्यू क्वेशनहरु गर्नुपर्छन्। यसकारण म तपाईहरुबाट के आशा गर्छु भने, यदि तपाईले हरेक दिन, म तपाईबाट धेरै आशा त गर्दिनँ, तर यदि तपाईहरुले हरेक दिन 5 देखि 10 मिनेट तपाईले एउटा क्वेशन भ्याउनु हुन्छन्, एउटा क्वेशन, तपाईले 2 वटा क्वेशन भ्याउनु हुन्छन्, 2 वटा क्वेशन, तपाईले 3 वटा क्वेशन भ्याउनु हुन्छन्, 3 वटा क्वेशन, तपाईले 5 वटा क्वेशन भ्याउनु हुन्छन्, 5 वटा क्वेशन। बिहान उठ्ने बित्तिकै मतलब फिजिकल एक्सरसाइज गर्नु भन्दा अघि यदि तपाईले मेन्टल एक्सरसाइज गर्नु भयो भने बुझ्नुस् तपाई 21st सेन्चुरीमा सफल निश्चित हुन सक्नुहुन्छ। यो कुरा हजुरले ध्यान दिनु होला। र 21st सेन्चुरीमा मेन्टल फिटनेस तपाईको हाई हुनु पर्छ। यसैको लागि त तपाईको सिलेबसमा जुन हैन आईक्यू राखेको हो, यसको पछाडी विज्ञान त्यही छन्। ल ओके, अब हामी सुरु गरौँ हैन। एउटा सामान्य च्याप्टर हामी सुरु गर्छौं। यो न्यूमेरिकल बाट हो
र म तपाईलाई भनौं यदि तपाईहरुले न्युमेरिकलमा यदि तपाईहरुले राम्रो गर्न सक्नुभयो भने बुझ्नुस् तपाई अरु विषयमा पनि तपाई मज्जाले राम्रो गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु र त्यही आशा र त्यही विश्वाससँगै हामी आजको क्लास सुरु गर्छौं। ल ओके, ल हजुरहरूले कमेन्ट्स गर्नुस्। जम्मा कति जना छन् भन्नुस् त? क्वेशन सबैजनाले क्वेशन पढ्नुस् त। जम्मा कति जना छन् हजुरहरूले कमेन्ट्स गर्नुस्। जम्मा कति जना छन् त्यो मलाई भन्नुस् त। जम्मा कति जना छन् भन्नुस्, कमेन्ट्स गर्नुस्। ए र बी जम्मा 2 जना छन्। जम्मा 2 जना छन्। ए र बी जम्मा 2 जना छन्। यो 2 जनामा कुन अनुपातमा हिस्सा जुन बाँडफाँड छन् त्यो कुन अनुपातमा छन् मलाई भन्नुस् त। प्रकाश जी यताबाट हजुरले एउटै कुरा के ध्यान दिनु होला, यताबाट म जे सोध्छु त्यो बाहेक हजुरहरूले एकदमै कमेन्ट्स नगर्नु होला। यताबाट म जे सोध्छु त्यो कमेन्ट्स गर्नु होला हैन। धम्माजी यताबाट जे सोध्छु त्यो कमेन्ट्स गर्नु होला। ल ओके, ए र बी को अनुपात कति छ मलाई भन्नुस् त। ए र बी को अनुपात कति छ? 3:2 3:2 यो अनुपात छन्। अब मलाई भन्नुस् यो जुन 1000 जुन दिएको छ त्यो के दिएको छ? ए र बी को सम दिएको छ, योगफल दिएको छ। ए र बी को सम दिएको छ रियलमा। त मलाई भन्नुस् त रेशियो को सम कति? रियलमा सम दिएको छ भने हामी के गर्छौं? रेशियो को सम निकाल्छौं। त मलाई भन्नुस् रेशियो को सम कति भन्नुस् त। 3 + 2 भनेको कति? 5। 3 + 2 भनेको 5। सम हुनु पर्छ कति? सम कति हुनु पर्छ? 1000 हुनु पर्छन्। 1000 हुनु पर्छ। यसलाई 1000 बनाइदिनुस्। कतिले मल्टिप्लाई गर्दा 1000 हुन्छ भन्नुस् त। इन्टु कति? इन्टु कति? 200। यता इन्टु 200 भनेको पुरै संसारमा इन्टु 200 भने मलाई ए को हिस्सा चाहियो भने ए मा इन्टु के गर्दिनुस्? 200 गर्दिनुस्। गर्नुस् त। ए मा इन्टु के? 200 भने ए को हिस्सा कति? 3 × 200 भनेको 600। ए को हिस्सा 600। बी को हिस्सा चाहियो। बी को हिस्सा चाहियो भने के गर्दिनुस्? बी मा इन्टु 200 गर्दिनुस् न। दैट इज आन्सर। बी मा इन्टु 200 गर्दिनुस् भने बी को हिस्सा कति? 400। यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईहरुले सोच्न सक्नु भयो भने निश्चित बुझ्नुस् यस पाली होस् अथवा अर्को पाली होस् तपाईको सिलेक्सन निश्चित छ, निश्चित हो यो। यसकारण हजुरहरूले के गर्नु होला, यताबाट म जे सोध्छु त्यो बाहेक हजुरहरूले कमेन्ट्स नगर्नु होला। ल नेक्स्ट, ल भन्नुस् जम्मा कति जना छन्? म जे सोध्छु त्यो हजुरहरूले कमेन्ट्स गर्नु होला। भन्नुस् जम्मा कति जना छन्? 3 जना। ए बी र सी, ए बी र सी
को अनुपात कति छ त्यो हजुरहरूले कमेन्ट्स गर्नुस् त। ए बी र सी बीचको अनुपात कति छ भन्नुस्। प्रेम, जामु शेर्पाजी, केदारजी भन्नुस् त तीनै जनाको रेशियो कति छन्? गुड। 2:3:4। गुड केदारजी, 2:3:4। क्वेसनमा पढ्नुस्। 2:3:4 रेशियो छन्, अनुपातमा छन्। यो क्वेसनमा यो जुन 700 जुन 38 जुन दिएको छ यो के दिएको हो? यो 738 के दिएको छ? समीपजी भन्नुस् त 738 के दिएको हो त्यो हजुरले कमेन्ट्स गर्नुस् त। गुड। टोटल दिएको छन्, टोटल दिएको छ। तीनै जनाको रियलमा टोटल दिएको छ। यो क्वेसनमा रियलमा टोटल दिएको छ भने हजुरले के गर्नु होला? रेशियो को टोटल निकाल्नु होला। रेशियो को टोटल, रेशियो को टोटल कति मलाई भन्नुस्। 3, 2, 5 र 4 कति? 9। रेशियो को टोटल 9 हुनु पर्छ। रियलमा हुनु पर्छन् कति? 738 हुनु पर्छन्। 738 हुनु पर्छन्। अब मलाई भन्नुस् त कि 9 मा कतिले मल्टिप्लाई गर्दा 738 हुन्छ? विष्णुजी भन्नुस्। गुड। नारद भट्टराईजी गुड। 82 ले मल्टिप्लाई गर्दा हैन, 82 ले मल्टिप्लाई गर्दा 738 हुन्छ। यता इन्टु 82 हेर्नुस्। यता इन्टु 82 भनेको पुरै संसारमा इन्टु 82, पुरै संसारमा इन्टु 82। मलाई कसको हिस्सा चाहियो त्यो मलाई भन्नुस् त। कसको हिस्सा चाहियो भन्नुस्। कसको हिस्सा चाहियो? बी को हिस्सा चाहियो भने बी मा के गर्दिनुस्? इन्टु 82 गर्दिनुस्। हेर्नुस् त बी मा इन्टु 82। अब हजुरहरूले मलाई भन्नुस् त यो 3 मा 2 ले मल्टिप्लाई गर्दा यता मलाई भन्न दिनुस्। यो 3 ले 2 मा मल्टिप्लाई गर्दा कति हुन्छ मलाई भन्नुस् न। यति मात्रै भन्नुस् त। 6 हुन्छ। यसको अर्थ आन्सरको लास्टमा 6 हुनु पर्छ। आन्सरको लास्टमा 6 हुनु पर्छ। अब मलाई भन्नुस् त केदारजी लास्टमा 6 भएको अप्सन के 4 वटा छ? लास्टमा 6 भएको आन्सर के 4 वटा छ? एउटा मात्रै छ। दैट इज आन्सर। मान्छेले के गर्न थाल्छन्? यसमा इन्टु 82 गर्न थाल्छ। अब मलाई भन्नुस् त यता इन्टु 82 गर्दा के यो फोकटमा आउँछन्? यसमा टाइम लाग्दैन भन्नुस् त। के फोकटमा आउँछ? यसमा टाइम लाग्दैन। यदि तपाईले टाइम यसरी खर्च गर्नुभयो भने मतलब यदि तपाईले टाइम बचाउन सक्नु भएन भने तपाई निश्चित बुझ्नुस् तपाईको सिलेक्सन अहिले सम्भव छैन। सर त्यहाँ नि सोलुसन गर्ने व्यक्ति सबै हुन्छन्। हजुरहरूले माइन्डबाट यो भ्रम हटाइदिनुस् कि सर मलाई सोलुसन गर्न आउँछन्, म चाहिँ सिलेक्सनमा पर्छु, यो चाहिँ माइन्डबाट हटाइदिनुस्। सोलुसन गरेर नि सोलुसन गरेर तपाईको सिलेक्सन हुन्छन् त्यो माइन्डबाट हटाइदिनुस्। तपाईको सिलेक्सन
फास्ट सोलुसन गरेर हुन्छन्। जसलाई सोलुसन गर्न आउँदैन त्यो चाहिँ कम्पिटिसनमा छैन, यो कम्पिटिसन भन्दा बाहिर छन् भने तपाईँ यो माइन्डबाट गलत गलत भ्रमहरू पहिला हटाउनुहोस्। किन सर मलाई त सोलुसन गर्न आउँछन्, म त सिलेक्सनमा पर्छु, यो माइन्डबाट पहिला हटाइदिनुहोस्। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल भन्नुहोस्, जम्मा कतिजना भन्नुहोस् त? जम्मा कतिजना? 3 जना। 3 जना ए बी सी 3 जना छन्। रेशियो कति हो? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, रेशियो कति छ? बालिका महतो जी, अर्जुन भण्डारी जी भन्नुहोस् त, रेशियो कति हो? रेशियो कति हो भन्नुहोस् त? रेशियो भन्नुहोस्। गुड, रेशियो भन्नुहोस् न। के हजुरलाई टाइप गर्न आउँदैन? बालिका जी के टाइप गर्न आउँदैन? रेशियो भन्नुहोस्। कुन रेशियोमा छ ध्यान दिनु होला। 1/2 इस्टु 1/3 इस्टु 1/4। गुड, नारद भट्टराई जी गुड, नारद भट्ट जी गुड, अर्जुन भण्डारी जी गुड। यो भिन्नमा रेशियो दिएको छ भने हजुरहरूले के गर्नु होला, यसलाई तपाईले के गर्नु होला, पहिला सामान्य हेर्नुस्, मतलब इन्टिजरमा पूर्ण संख्यामा तपाईहरुले के गर्नु होला, यसलाई कन्भर्ट गर्नु होला, बदल्नु होला हैन। सामान्य पूर्ण संख्यामा, पूर्णाङ्कमा, इन्टिजरमा। ल भन्नुस्, 2, 3 र 4 को एलसीएम कति? 2, 3 र 4 को एलसीएम कति भन्नुस्? 2, 3 र 4 को एलसीएम कति? 12 भने तपाई के गर्नुस्, सबैमा 12 ले मल्टिप्लाई गर्दिनुस्। 12 ले मल्टिप्लाई गर्दिनुस् त, इन्टु 12 इन्टु 12 इन्टु 12। ल भनेको 6:4 इस्टु कति? 3। रियलमा यो हो, यो हैन, यो रियलमा 6:4:3 हो रियलमा हैन। यसैलाई उसले के गरेको छ, 1/2 फ्र्याक्सनमा दिएको छ। 1/2 इस्टु 1/3 इस्टु 1/4 हैन। यति चक्करमा किन जान, यो रियलमा 6:4:3 हो यो। अब मलाई भन्नुस्, यो क्वेशनमा यो के दिएको छ भन्नुस् त? यो के दिएको छ क्वेशनमा? टोटल दिएको छ हैन, टोटल दिएको छ। यदि रियलमा टोटल दिएको छ भने हजुरले के गर्नु होला, रेशियो को टोटल निकाल्नुस् त। रेशियो को टोटल 13, 6, 4, 10, 3, 13। रेशियो को टोटल 13। रियलमा हुनु पर्छ 2600। यसलाई 2600 बनाइदिनुस्। कतिले मल्टिप्लाई गर्दा 2600 हुन्छ भन्नुस् त? इन्टु 200। यता इन्टु 200 भनेको पुरै संसारमा इन्टु 200, पुरै संसारमा इन्टु 200। तपाईलाई 3 जनाको हिस्सा चाहियो भने 3 मा तपाई के गर्दिनुस्, इन्टु 200, यता पनि इन्टु 200, यता पनि इन्टु 200। यसको अर्थ ए को हिस्सामा 1200, बी को हिस्सामा 800, सी को हिस्सामा 600। 1200, 800, 600। यसरी हजुरहरूले के गर्नु होला, सोच्नु होला। भएन? नेक्स्ट गरौ। तीर्थ कार्की जी
ल ओके ल अब यसमा हेर्नुस् ल यता ल भन्नुस् ल भन्नुस् पहिलो र दोस्रो संख्याको अनुपात कति छ भन्नुस् त n1 र n2 पहिलो र दोस्रो संख्याको अनुपात भन्नुस् जीवछ कुमार सरदार जी भन्नुस् दोस्रो दुईवटा पहिलो दुईवटा संख्याको अनुपात भन्नुस् त 2:3 गुड 2:3 अब फेरि मलाई भन्नुस् दोस्रो र तेस्रो संख्याको अनुपात भन्नुस् त दोस्रो र तेस्रो संख्याको अनुपात भन्नुस् के हजुरलाई हजुरलाई क्वेशन पढ्नु पर्छन् हाम्रो क्लासमा यसरी हुँदैनन् हजुरहरूलाई क्वेशन पढ्नु पर्छन् र कमेन्ट्स लेख्नु पर्छन् दोस्रो र तेस्रोको अनुपात कति छ 5:8 अब विचार गर्नुस् हेर्नुस् त यो दोस्रो संख्या हो यो पनि दोस्रो संख्या हो दोस्रो संख्या भनेको एउटै संख्या छैन के दोस्रो संख्या भनेको के दुईवटा संख्या हो यो दोस्रो संख्या हो यो पनि दोस्रो संख्या हो एउटै संख्या हो मतलब यो संख्या के हुनु पर्छ एउटै संख्या हो समान हुनु पर्छ मतलब 3 र 5 के हुनु पर्छ समान हुनु पर्छ छैन भने यो तपाईलाई बनाउनु पर्छन् यो तपाईको दायित्व हो तपाईको काम हो यो क्वेशनको काम हैनन् ल बनाउनुस् त यो 3 र 5 लाई समान बनाइदिनुस् कसरी समान बनाउने 3 र 5 को एलसीएम कति 15 भने यसलाई 15 बनाउनुस् त यसमा कतिले मल्टिप्लाई गर्दा 15 हुन्छ गुड्डी जी यसको एलसीएम 30 के हजुरले के अमेरिकाबाट पढ्नु भएको हो पंद्रह गुड 15 यसलाई 15 बनाउनुस् त इन्टु 5 यता इन्टु 5 भनेको यता पनि इन्टु 5 यता पनि इन्टु 5 यसलाई 15 बनाइदिनुस् 15 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ यता इन्टु 3 भनेको यता पनि इन्टु 3 यसको अर्थ पहिलो जुन संख्या छ त्यसको रेशियो हो 10 दोस्रो जुन संख्या छन् त्यो हो कति 3 गुणे 5 भनेको 15 त्यो हो 15 दोस्रो संख्या 15 दोस्रो संख्या 15 दोस्रो संख्या 15 तेस्रो संख्या कति भन्नुस् त तेस्रो संख्या कति 8 3 कति 24 यसको अर्थ 3 वटा संख्याहरूको जुन अनुपात छ त्यो चाहिँ 10 15 24 हैन 10 15 24 यो 3 वटा संख्याहरूको अनुपात छन् अब मलाई भन्नुस् त क्वेशनमा के दिएको छ हेर्नुस् यो के दिएको हो यो 98 रेडमी के हजुरको नाम रेडमी हो टोटल दिएको छ यदि क्वेशनमा टोटल दिएको छ भने रेशियो को टोटल निकाल्नुस् त रेशियो को टोटल
रेसियोको टोटल कति भन्नुस्? रेसियोको टोटल कति भन्नुस् त? रेसियोको टोटल कति? 49 49। रियलमा टोटल हुनु पर्छन् 98। त यसमा कतिले मल्टिप्लाई गर्दा 98 हुन्छ भन्नुस् त? इन्टु 2। गुड। यता के गर्नु पर्छन्? इन्टु 2। यसमा इन्टु 2 गर्दा के हुन्छन्? 98 हुन्छन्। 98 हुन्छन्। यता इन्टु 2 भनेको पुरै संसारमा इन्टु 2 भने तपाईलाई के सोधेको छ कि दोस्रो संख्या कति हुन्छ? तो दोस्रो संख्या यो हो। दोस्रोमा इन्टु 2 गरिदिनुस् हैन? धन बहादुर छेत्रीजी इन्टु 2। दोस्रो संख्या इन्टु 2 भनेको 15 दुना 30। दैट इज योर आन्सर। यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। यसपालि यदि तपाईले यसरी सोच्नुभयो भने यसपालि तपाईको सिलेक्सन हुन्छन्। तपाईले 2-4 साल पछि तपाईले यसरी सोच्नुहुन्छ भने 2-4 साल पछि तपाईको सिलेक्सन हुन्छन्, यो निश्चित हो। यसकारण हजुरहरूले के गर्नु होला कि सोच्ने प्राणी बन्नुस्। यसरी हजुरहरूलाई के गर्नु पर्छन्? सोच्नु पर्छन्। नेक्स्ट। ल अब यता हेर्नुस्। भन्नुस् त 2 जना छन्। ध्यान दिनु होला। 2 जना। 2 जना। ए र बी को बीचको अनुपात कति छ? भन्नुस्। भन्नुस्। ए र बी को बीचको अनुपात कति छन्? भन्नुस् त। ए र बी को बीचको अनुपात कति छन्? ए र बी को बीचको अनुपात कति छन्? 3:4। 3:4। क्वेशनमा ध्यान दिनुस् त। यता क्वेशनमा के दिएको छ? ए ले रियलमा वास्तवमा 36 वटा मिठाई पाएको छ। वास्तवमा 36 वटा। मलाई भन्नुस् त ए ले रेशियोमा कतिवटा मिठाई पाएको छ त्यो मलाई भन्नुस्। रेशियोमा कतिवटा? 3 वटा। रियलमा पाएको छ 36 वटा। 36 वटा। यसलाई 36 बनाउनुस् त। 36 बनाउनुस्। भन्नुस्। यसमा 36 बनाउनुस् त। कतिले मल्टिप्लाई गर्दा 36 हुन्छ त्यो मलाई भन्नुस्। इन्टु 12। यसलाई 36 बनाइदिनुस्। इन्टु 12। यता इन्टु 12 भनेको पुरै संसारमा इन्टु 12 गरिदिनुस्। हैन? यसरी हजुरले ध्यान दिनुला। यता इन्टु 12 भनेको पुरै संसारमा इन्टु 12 गर्नुपर्छ। भन्ने मलाई के चाहियो? भन्नुस् न। मलाई के चाहियो? टोटल चाहियो। टोटल चाहियो। ल टोटल चाहियो भने टोटलमा इन्टु 12 गरिदिनुस् न। टोटलमा इन्टु 12। हेर्नुस्। ध्यान दिनुस् म कसरी गर्छु। रेशियो को टोटल कति? 3 + 4। 3 + 4। 3 + 4 भनेको 7 भने टोटलमा इन्टु 12 गर्नुस् न। टोटलमा इन्टु 12। 12 × 7 भनेको 84 भएन?
सर त्यही फरक हुन्छन् एउटा टपरमा र एउटा सामान्य एभरेज स्टुडेन्टमा जुन फरक हुन्छन् त्यही फरक हुन्छन्। सामान्य स्टुडेन्टले के गर्छन्, यता पनि इन्टु 12 गर्छ, यता पनि इन्टु 12 गर्छन्। ए को 36, बी को 12 चौक कति 48, हैन? हेर्नुस् यता 12 चौक कति 48, बी ले 48 वटा, ए ले 36 वटा। दुवैको सम कति मान्छेले जोड्छन्, हेर्नुस् यसरी दुवैको सम कति भनेको उसले 84 मा, हैन? यसरी हजुरले बुझ्नु होला 84 मा। हेर्नुस् हजुरहरूले एउटै कुरा के तपाईलाई ध्यान दिनुपर्छ, जुन सोलुसनले तपाईलाई सिलेक्सन सम्म पुर्याउँदैनन् भने बुझ्नुस् यो सोलुसन तपाईको लागि स्लो पोइजन हो। एउटै कुरा निश्चित बुझ्नुस्। यसकारण त लाखौं व्यक्तिले के गर्छन्, इक्जाम दिन्छन् अनि चाहिँ 2-4 हजार जुन सिलेक्सनमा पर्छन्, यसै कारणले, अरु कुनै कारण छैन। सर जुन सोलुसनले तपाई गर्न खोज्दै हुनुहुन्छ यो सोलुसनले तपाईलाई सिलेक्सन सम्म पुर्याउँदैनन्, यो निश्चित हो। यो जमाना गइसक्यो। यसरी हजुरहरूले ध्यान दिनु होला, यसरी हुँदैन। यो चाहिँ त्यो 17औं शताब्दीको मेथडले हुँदैनन्। हजुरलाई एकदमै अप टु डेट हुनुपर्छन् र हजुरले एकदमै ध्यान दिनु होला। खास गरेर आईक्यू क्लासमा र मेरो क्लासमा सुरुको 5 देखि 5 मिनेट, सुरुको 5 मिनेट यदि तपाईलाई छुट्यो भने बुझ्नुस् तपाईलाई आजको सम्पूर्ण क्लास छुट्यो। यसकारण बीचबाट हजुरहरूले बुझ्ने प्रयास एकदमै नगर्नु होला। बीचबाट बुझ्न अलिकति अप्ठ्यारो हुन्छ, मतलब लगभग असम्भव हो। यो कुरा हजुरले ध्यान दिनु होला। यसकारण बीचबाट तपाईले बुझ्ने प्रयासै नगर्नु होला। सर यो आईक्यू हो, हैन? हो, बीचबाट हजुरले बीचबाट बुझ्ने प्रयास नगर्नु होला। नेक्स्ट ल क्वेशन, सबैले क्वेशन पढ्नुस्। ल भन्नुस्। बीचबाट, किनभने यो हजुरलाई बीचबाट त्यो असम्भव हो, तपाईलाई बुझ्न गाह्रो हुन्छ। ल भन्नुस्। ए र बी को रेशियो कति मलाई भन्नुस् त। ए र बी को रेशियो कति भन्नुस्। ए र बी को रेशियो कति 4:5। गुड, 4:5। फेरि भन्नुस्। बी र सी को रेशियो कति भन्नुस्। बी र सी को रेशियो कति, बी र सी को रेशियो कति 2:3। सुनिताजी अब मलाई भन्नुस्, बी भनेको एउटै हैन, बी भनेको एउटै हैन, मतलब समान हुनुपर्छन्। मतलब 5 र 2 चाहिँ के हुनुपर्छ, समान हुनुपर्छ। समान छैन भने तपाईलाई के गर्नुपर्छ, समान बनाउनु पर्छन्। यो तपाईको काम हो, यो क्वेशनको काम हैन। हैन पारसजी, यो तपाईलाई बनाउनु पर्छन्। यो क्वेशनमा समान दिन्छन्, तपाई त्यो आशा नगर्नुस्। ल भन्नुस्। 5 र 2 लाई समान गर्नुस् त।
दुवैको एलसीएम कति 10। यसलाई तपाई के गरिदिनुस् 10 बनाइदिनुस्, यसलाई पनि 10 बनाइदिनुस्। ल भन्नुस् यसलाई कतिले मल्टिप्लाई गर्दा 10 इन्टु 2, यसकारण यता पनि इन्टु 2 10 बन्यो। यसलाई 10 बनाइदिनुस् इन्टु 5, यता पनि इन्टु 5। अब मलाई भन्नुस् त ए भनेको कति 8, बी भनेको कति 10, सी भनेको कति 15। यो 5 दुना 10 भनेको यो 10 भएन, यो 10 भएन। 5 गुणे 2 भनेको यो 10 भएन। 5 गुणे 2 भनेको कति 18 हुन्छ। ल अब हेर्नुस् क्वेशनमा के दिएको छ कि ए बराबर 800। हेर्नुस् ए बराबर रियलमा 800 छ। त ए लाई 800 बनाइदिनुस् न, बनाउनुस् त ए लाई 800। यसमा कतिले मल्टिप्लाई गर्दा 800 हुन्छ भन्नुस्। ए मा कतिले मल्टिप्लाई गर्दा 800 हुन्छन् इन्टु 100। यता इन्टु 100 भनेको पुरै संसारमा इन्टु 100। तपाईलाई सी बराबर चाहियो, सी बराबर चाहियो। त सी मा इन्टु 100, सी मा इन्टु 100 भनेको 1500। दैट इज योर आन्सर। यसरी हजुरहरूलाई के गर्नुपर्छ सोच्नु पर्छ। यो कुरा हजुरले ध्यान दिनुला। हैन राजन जी, बी चाहियो भनेको बी मा इन्टु 100 भनेको 1000। यसरी हजुरहरूले सोच्नु होला। ल ल हजुरहरूले ट्राई गर्नुस् त। दुईवटा संख्याहरूको अनुपात कति भन्नुस्। सुनिताजी भन्नुस् त दुईवटा संख्याहरूको अनुपात कति भन्नुस्। 5:8। दुईवटा संख्याहरूको अनुपात 5:8। ल ध्यान दिनुस् 5:8। दुईवटा संख्याहरूको अनुपात 5:8। यता ध्यान दिनुस् त। यता के दिएको छ फरक दिएको छ, फरक दिएको छ रियलमा। हैन प्रकाश जी, रियलमा फरक दिएको छ। र म तपाईलाई भनौं रियलमा फरक दिएको छ भने रेशियोको फरक निकाल्ने। रेशियोको फरक कति भन्नुस्। भन्नुस् त। रेशियोको फरक 3। ल मलाई भन्नुस् रेशियोको फरक 3। रियलमा फरक कति हुनुपर्छ 48 हुनुपर्छ फरक रियलमा। यसमा कतिले मल्टिप्लाई गर्दा 48 हुन्छ भन्नुस्। भन्नुस् यसमा कतिले मल्टिप्लाई गर्दा 48 हुन्छ भन्नुस् त। यसमा 16 ले। गुड। त यता इन्टु 16 हेर्नुस् न। 16 गुणे 3 भनेको 48 भएन फरक 48। यता इन्टु 16 भनेको पुरै संसारमा इन्टु 16। पुरै संसारमा इन्टु 16 भने तपाईलाई के सोधेको छ सानो संख्या सोधेको छ। सानो संख्या सोधेको छ भने सानो संख्यामा इन्टु 16 गर्दिनुस्। त सानो संख्या 5 छैन।
भनेको 5 मा इन्टु के 16 भनेको 16 पंचे 80 सानो संख्या के हुन्छन् 80 हुन्छन्। यसरी हजुरहरूलाई के गर्नुपर्छ सोच्नु पर्छ। अर्जुनजी भएन, भीमजी भीम कुमारी भट्टराईजी ल हेर्नुस् ल यता यो अफिसरको मोडेलमा दिएको क्वेशन हो यो। ल हजुरले कमेन्ट्स गर्नुस् दुईवटा संख्याहरूको अनुपात कति छ कमेन्ट्स गर्नुस् त कमेन्ट्स गर्नुस् दुईवटा संख्याहरूको अनुपात कति छन्। यता दुईवटा संख्याहरूको अनुपात 5:4 छ। दुईवटा संख्याहरूको अनुपात क्वेशनमा दिएको छ। यता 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 ध्यान दिनुस् न क्वेशनमा दिएको छ कि तिनीहरूको फरक चाहिँ 10 छ। क्वेशनमा दिएको छन् फरक रियलमा फरक दिएको छ भने रेशियोको फरक निकाल्नुस् त। रेशियोको फरक कति भन्नुस् रेशियोको फरक कति 1। 5 र 4 को फरक 1 छैन 1 हुनु पर्छ कति 10 हुनु पर्छ 10। यसलाई 10 बनाइदिनुस् इन्टु 10 यता इन्टु 10 पुरै संसारमा इन्टु 10। मलाई ठुलो संख्या चाहियो भने ठुलोमा इन्टु 10 गर्नुस् न। ठुलो संख्या चाहियो भने ठुलोमा इन्टु 10। सानो संख्या चाहियो भने सानोमा इन्टु 10 सानोमा इन्टु 10। यसरी हजुरहरूलाई के गर्नुपर्छ सोच्नु पर्छ। यसलाई हामी आईक्यू भन्छौं। यही हो आईक्यू। ल अब हेर्नुस् यो चाहिँ नासु 2078 मा सोधेको क्वेशन हो। यो 78 मा हो यो सोधेको क्वेशन हो यो। ल भन्नुस् दुईवटा संख्याहरूको अनुपात कति छ भन्नुस् 7:5। दुईवटा संख्याहरूको अनुपात छन् 7:5। ल उनीहरूको फरक कति छ त्यो मलाई भन्नुस् त। रियलमा फरक कति छ रियलमा छ 60 फरक। यता फरक 60 दिएको छ भने रेशियोको फरक कति रेशियोको फरक 2। 7 र 5 को फरक 2 हुँदैन 7 र 5 को फरक 2। बालिकाजी फरक 2 रियलमा हुनु पर्छन् 60 फरक 60 हुनु पर्छ। यसलाई 60 बनाइदिनुस्। कतिले मल्टिप्लाई गर्दा 60 हुन्छ भन्नुस् न। कतिले मल्टिप्लाई गर्दा 60 इन्टु 30 इन्टु 30 गर्दा 60। यता इन्टु 30 भनेको पुरै संसारमा इन्टु 30 हैन नरेन्द्रजी पुरै संसारमा इन्टु 30 मतलब यसमा पनि इन्टु 30 यसमा पनि इन्टु 30 भनेको यो संख्या एउटा संख्या भनेको 210। अब मलाई भन्नुस् केदारजी 210 भएको अप्सन के 4 वटा छ 210 भएको अप्सन के 4 वटा छ 4 वटा 210 भएको एउटा मात्रै छ दाजु आन्सर। यसरी हजुरहरूलाई सोच्नु पर्छ। मतलब यदि तपाईहरुले सोच्न सक्नु भएन यदि तपाईले 10 क्लासको मेथड यदि तपाई युज गर्न चाहनुहुन्छ भन्ने निश्चित बुझ्नुस् अहिले तपाईको सिलेक्सन समय लाग्छन्। यो हुँदैन यो जमाना गइसक्यो।
ल भन्नुस्। प्रकाश पौडेल जी भन्नुस्, जम्मा कति जना छ भन्नुस्। चार जना। ए बी सी डी अनुपात भन्नुस्। अनुपात भन्नुस् त चारै जनाको अनुपात कति भन्नुस्। चार जनाको अनुपात कति छन् भन्नुस्। अर्जुन जी भन्नुस् त चारै जनाको अनुपात। गुड। 7:6:3:5। 7:6:5:3 सरी 3:5 3:5 3:5। अब ध्यान दिनुस्, क्वेशनमा के दिएको छन्, क्वेशन पढ्नुस् त। क्वेशनमा के दिएको छन्, यदि बी ले सी भन्दा 270 बढी पाएको छ, हैन राजन जी। बी ले सी भन्दा 270 बढी पाएको छ, 270 बढी पाएको छन्। बी ले सी भन्दा 270 बढी पाएको छ। अब यसमा रेशियोमा कति बढी पाएको छ त्यो मलाई भन्नुस्। यो बी हो, यो सी हो। बी ले कति बढी पाएको छ निकाल्नुस् त। सी ले 3 पाएको छन्, बी ले 6 पाएको छ। 3 बढी पाएको छ, हैन केदारजी। 3 बढी पाएको छ, 3 बढी पाएको छन्। पाउनु पर्छ 270 बढी पाउनु पर्छ रियलमा। यसलाई 270 बनाउनुस् त कतिले मल्टिप्लाई गर्दा 270 हुन्छ भन्नुस् त। इन्टु 90। हेर्नुस् यता, इन्टु 90। यता इन्टु 90 भनेको पुरै संसारमा इन्टु 90, हैन पारस जी। पुरै संसारमा इन्टु 90। के चाहियो त्यो मलाई भन्नुस् त। के चाहियो पुरै संसारमा, के चाहियो। सी देन द शेयर अफ डी, मतलब डी को हिस्सा चाहियो। डी को हिस्सा यता 5 छन् भनेको 5 मा इन्टु 90 गरिदिनुस् न। यता इन्टु 90 भनेको पुरै संसारमा इन्टु 90 भनेको यता पनि 90, हैन। इन्टु 90 भनेको 9 पचे कति 45, 450। दैट इज आन्सर। यही म तपाईहरुबाट आशा गर्छु र हजुरहरूले एकदमै स्पष्ट बुझ्नुस्। मतलब शिक्षक सेवामा सिलेक्सन सम्म पुग्न तपाईलाई के गर्नु पर्छन्, अरु भन्दा एक्स्ट्रा मेथड, मतलब अरु भन्दा फास्ट मेथड तपाईलाई सोच्नै पर्छन्। यसरी हजुरहरूले बुझ्नु होला। यदि तपाईले अरु भन्दा यदि तपाईले फास्ट गर्न सक्नु भएन भने तपाईको र्याङ्क के टपमा हुन्छ, हुँदैन सर। यो असम्भव हो। यो गलत भ्रममा नपर्नुस् कि तपाई चाहिँ एउटा क्वेशन 4 घण्टा लगाएर गर्नुहुन्छ अनि तपाईको जुन र्याङ्क जुन हुन्छ त्यो टपमा हुन्छ, त्यो भ्रममा नपर्नुस्। मतलब तपाईलाई के गर्नु पर्छन्, तपाईलाई के गर्नु पर्छन्, अरु भन्दा फास्ट गर्नु पर्छन्। अरु भन्दा तपाईले फास्ट गर्न सक्नु भएन भने अरु भन्दा तपाईको र्याङ्क टपमा हुन्छन्, त्यो तपाईले आशा नगर्नुस्। मलाई भन्नुस् त, तपाईलाई पनि दगुर्न आउँछ, मलाई पनि दगुर्न आउँछन्, तर जुन व्यक्तिले 9 सेकेन्डमा 100 मिटर दगुर्छ नि त्यसैको नाउँ चाहिँ उसेन बोल्ट पर्छन्। उसलाई के हुन्छन्,
हजारौं डलरको उसले के गर्छन्, पुरस्कार प्राप्त गर्छन्। तर के मलाई कसैले पुरस्कार दिन्छन्? मलाई पनि त 100 मिटर दगुर्न आउँछन्। यसरी हजुरहरूले सोच्नु होला। त्यही म तपाईहरुबाट आशा गर्छु कि तपाईहरुले के गर्नु होला, अलिकति मेहनत गर्नु होला। मतलब तपाईको मेन्टल फिटनेस जति हाई हुन्छन्, अरु विषय आफै हाई हुन्छन्, तपाईलाई गर्नै पर्दैन। यसकारण हजुरहरूले के गर्नु होला कि मेन्टल फिटनेस एकदमै हाई गर्नु होला। जस्तै फिजिकल फिटनेसको लागि तपाईलाई के गर्नु पर्छन्, फिजिकल एक्सरसाइज गर्नु पर्छन्, त्यस्तै मेन्टल फिटनेसको लागि तपाईलाई मेन्टल एक्सरसाइज गर्नु पर्छन्। र मेन्टल एक्सरसाइज गर्ने यो संसारमा एउटै टुल्स हो, यसको नाम हो आईक्यू। यसकारण म तपाईहरुबाट के आशा गर्छु कि हजुरहरूले के गर्नु होला, हरेक दिन तपाई 2 वटा क्वेशन गर्न सक्नुहुन्छ, 2 वटा, 4 वटा गर्न सक्नुहुन्छ, 4 वटा, 5 वटा गर्न सक्नुहुन्छ, 5 वटा। हरेक दिन बिहान उठ्ने बित्तिकै आजबाट हजुरले के गर्नु होला, बिहान उठ्ने बित्तिकै मतलब बेड छाड्नु भन्दा अघि तपाई एउटा क्वेशन गर्न सक्नुहुन्छ भने एउटा क्वेशन गर्नुस्, 2 वटा क्वेशन गर्न सक्नुहुन्छ भने तपाई 2 वटा क्वेशन गर्नुस्। तर यो कम्तीमा तपाईले एउटा 2टा क्वेशन गरेर तपाई आफ्नो दिनको सुरुवात गर्नुस्, तपाईको जीवन सफल हुन्छ, त्यो निश्चित हो, यो ग्यारेन्टेड हो। त्यही म तपाईहरुबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद। क्लास शिक्षक र विद्यार्थीको साथी। कीप लर्निङ, कीप स्माइलिङ, स्टे सेफ।